त्यहाँ चाहिँ तथाकथित वडा क्षेत्रीय अधि वडा अधिवेशन भयो भनेर चाहिँ नि त्यहाँ नाटक रत्न खोजिएको छ। हामी त्यसलाई मान्दैनौँ, हामी त्यसको विरुद्धमा यो चाहिँ चुनाव यस्तो हुँदैन। यसरी धाँधलीको प्रपञ्च रत्न, यसरी सत्ता र शक्तिको दुरुपयोग गरेर यो नेपाली काङ्ग्रेस जस्तो पार्टीलाई यो सुहाउँदैन। नेपाली काङ्ग्रेस जस्तो एउटा लोकतन्त्रको चाहिँ एउटा पाठशाला भएको पार्टीलाई आज यस किसिमले चाहिँ नि शक्ति र सत्ताको यस्तो प्रयोग गरेर चाहिँ नि यसको चुनावलाई अपवित्र पार्ने काम, यसका साथीहरूलाई चाहिँ नि पाखा लगाउने काम जो भएको छ, हामी यसको विरोध गर्न चाहन्छौँ। र म आज पनि भन्न चाहन्छु, यस किसिमले देशैभरि पार्टीमा चाहिँ नि क्रियाशील सदस्यतादेखि नै धाँधली गरेर सत्ता हत्याउने कोसिस जो गर्न खोजिएको छ, यो दुस्साहस हो, यो हामी हुन दिँदैनौँ। हामी यस किसिमको कुरा हुन दिनुवाला छैनौँ। त्यस कारण पार्टीलाई लोकतन्त्रको बाटोबाट कुनै पनि हालतमा नेपाली काङ्ग्रेसलाई लोकतन्त्रको मार्गबाट हामी विचलित हुन दिँदैनौँ। त्यही बाटोमा, लोकतन्त्रको बाटोमा काङ्ग्रेसलाई हामी अगाडि बढाउन प्रतिबद्ध छौँ। 14 महाधिवेशनले नेपाली काङ्ग्रेसलाई लोकतान्त्रिकरण गर्नेछ, 14 महाधिवेशनले नेपाली काङ्ग्रेसलाई नयाँ बाटो देखाउनेछ। युवा वर्गको भविष्यको लागि नेपाली काङ्ग्रेस 14 महाधिवेशनमा एउटा नवजीवन लिएर आउनेछ।